भक्तपुरको प्रमुख पर्वको रूपमा मनाइने बिस्किट जात्रा नजिकिँदै गर्दा यहाँका स्थानीय रथ निर्माण र रथारोहण गराइने क्षेत्र व्यवस्थापन गर्न व्यस्त छन्। जात्रामा रथारोहण गरिने मूल रथ निर्माणमा जात्रा व्यवस्थापन समिति लागि परेको छ। अहिले छाना तयारी भयो अनि त्यहाँबाट दलिनहरू चाहिँ 6-7 जति तयारी भयो। भोलि चाहिँ दलिन सबै तयार हुन्छ। अब 15 गते चाहिँ हाम्रो रथ जडानै हुन्छ। गत वैशाखमा गएको विनाशकारी भूकम्पले भत्किएका संरचनाका भग्नावशेषका कारण बिस्किट जात्रा मनाइने प्रमुख लेसिङ्खे क्षेत्र अस्त व्यस्त छ। जात्रा नजिकिएसँगै भक्तपुर नगरपालिकाले उक्त क्षेत्रमा भग्नावशेष हटाउन भने सुरु गरेको छ। तर भूकम्पका कारण जोखिमयुक्त स्थानमा यो वर्ष रथारोहण नहुने भएको छ। प्रमुख जिल्ला अधिकारी सहित स्थानीय निकाय र सरकारवालाहरूको भेलाले भक्तपुरको प्राचीन सहर सुकुलढोका क्षेत्र र टेका हटेका केही क्षेत्रमा मात्रै रथारोहण गराउने निर्णय गरेको हो। भूकम्पका कारण यो वर्ष जात्रा व्यवस्थापनमा चुनौती रहेका कारण स्थानीय निकाय, जिल्ला प्रशासन, सुरक्षा निकाय, सरकारवाला सङ्घ संस्था र व्यक्तिहरूको भूमिका जात्रा अवधिभर सक्रिय गर्ने गराउने निर्णय भएको प्रमुख जिल्ला अधिकारी तेज प्रसाद पौडेलको भनाइ छ। सबै मानिसहरू जिम्मेवार हुनैपर्छ। यसमा हाम्रो भूमिका हुन्छ सबैको। हामी सबै टोल टोलमा जान्छौँ, उहाँहरूलाई कन्भिन्स पनि गर्छौँ। सबै कुराहरू महानगरीय प्रहरी परिषद भक्तपुरसँग समन्वय गरी विभिन्न युवा क्लबहरूको सहयोग लिई स्वयंसेवक परिचालन कार्यक्रमको संयोजन टौमडी युवा क्लबले गर्ने। अनि अब समय चाहिँ धेरै छोटो छ, अहिले अब त 11 भइसक्यो। त्यस कारणले तयारीमा हामीले समय अलिकति दिनैपर्छ। त्यो सन्दर्भमा कहीँ कसैबाट काम रोकियो अथवा कुनै निकायले सहयोग गर्न ढिलो गर्यो भने त्यो कुरो एकदमै छिटो जानकारी हुनु पऱ्यो र अनि मेरो तर्फबाट कोअर्डिनेसन गर्ने कुराहरू हुने भयो। यी कुराहरू हाम्रो एक प्रकारको अहिलेको मोटामोटी समझदारी भयो। बिस्किट जात्रा नजिकिँदै गर्दा भूकम्पले तहस नहस बनाएको भक्तपुरको सम्पदा क्षेत्रमा टेका लगाएका घरहरू व्यवस्थापनमा समेत सरकारवाला निकायले ध्यान दिन आवश्यक छ। भक्तपुर नगरपालिकाले बिस्किट जात्रामा रथ घुमाइने क्षेत्रमा भग्नावशेष हटाउन थालेपछि भक्तपुरवासीमा अब बिस्किट जात्रा मनाउन पाइने आशा सञ्चार भएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा कृष्ण खत्रीका साथ जितेन्द्र श्रेष्ठ, भक्तपुर।